नमस्कार, म डाक्टर स्वाति कुमारी पाण्डे, वात्सल्य आइभीएफ सेन्टर, नक्साल नारायण चौरबाट बोल्दैछु। म इन्फर्टिलिटी स्पेशलिस्ट तथा एमडी इन गाइनी अप्स हो। अनि आज चाहिँ हामी कुरा गर्न गइरहेछौँ आइभीएफ अथवा टेस्ट ट्युब बेबीको बारेमा। यो प्रक्रिया के कस्तो हुन्छ, यसको स्टेप्सहरू के हो, यो कसरी गर्ने भन्ने बारेमा चाहिँ अलिकति छलफल गर्न गइरहेछौँ। अब प्राय कपालहरू जब चाहिँ प्रेग्नेन्सीको लागि ट्राई गर्छन्, त्यसमध्ये चाहिँ 8 जना मध्ये 1 जनाले चाहिँ त्यस्तो समस्या भेटाउँछ आफू सजिलै कन्सिभ नगरिरहेको। अनि एउटा ट्रिटमेन्ट अप्सन अहिलेको जमानामा चाहिँ टेस्ट ट्युब बेबी पनि हो। अब टेस्ट ट्युब बेबी अथवा इन विट्रो फर्टिलाइजेसन भनेको चाहिँ अब त्यसमा चाहिँ मेन कुरा भनेको चाहिँ जिउभन्दा बाहिर नै बच्चा बनाउने हो। यो कुन बेला गरिन्छ? यो फिमेलको प्रब्लम भएको बेलामा अथवा पुरुषको प्रब्लम भएको बेलामा अथवा दुइटैकै प्रब्लम भएको बेलामा नै गर्ने प्रक्रिया हो। फिमेलको प्रब्लम भन्दाखेरि चाहिँ प्रायः जसो ट्युबको समस्या अथवा ट्युबल ब्लक भएको बेलामा चाहिँ गर्ने प्रक्रियालाई म चाहिँ आइभीएफ पर्छ। ट्युब भनेको अथवा नली भनेको एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने मेन बच्चा बन्ने ठाउँ नै यही हो। अन्डा र शुक्राणु भेटाउने ठाउँ नै नली हो। सो इफ नलीको समस्या छ, नली ब्लक छ भने चाहिँ प्राकृतिक तरिकाले चाहिँ शुक्राणु र अन्डा भेटाउन सक्दैनन् एकअर्कालाई, अनि जिउभन्दा बाहिर नै दुइटालाई भेटाएर बच्चा बनाएर प्रेग्नेन्सी ल्याउन सकिन्छ। अरू फिमेलको कारण भनेको एन्डोमेट्रियोसिस, अनि अरू कारण भनेको चाहिँ इफ रिपिटेडली आइयुआई गर्दाखेरि पनि फेल भइसकेको छ, 5-6 चोटि पनि गर्दाखेरि चाहिँ प्रेग्नेन्सी भएको छैन भने चाहिँ पुरुषको कारणहरूले पनि हुन्छ। फर एक्जाम्पल इफ शुक्राणु अत्यधिक कम छ अनि अत्यधिक कम भएको बेलामा पनि आकारहरू नराम्रो भएको, औषधिहरूले सुधार नभएको बेलामा गर्न सकिन्छ। कहिलेकाहीँ महिला पुरुष दुइटैको समस्या भएको बेलामा पनि आइभीएफ गर्न सकिन्छ। अनि कहिलेकाहीँ चाहिँ धेरै वर्ष भइसक्यो ट्राई गरेको, 11-12 वर्ष, कुनै कज भेटिरहेको छैन, फिमेलको एज मोर देन 35 इयर्स भइसक्यो भने पनि पेसेन्टहरूले चाहिँ आइभीएफतिर लागे हुन्छ। समटाइम्स मान्छेले आफ्नो इच्छाले पनि आइभीएफ गराउँछन्, अब धेरै कुर्ने टाइम नभएर, अलिक फ्रस्ट्रेटेड भएर, एङ्जाइटी भएर, अनि त्यो पनि मेरो विचारमा चाहिँ ठिकै नै हो। अब त्यसपछि अब यो भयो आइभीएफ गर्ने कारणहरू। एकछिनमा क्वेसनहरू पनि एन्सर गर्छु। आइभीएफ भनेको ठ्याक्क कसरी गर्ने, यसको स्टेप्सहरू चाहिँ के हो? फर्स्ट स्टेप भनेको चाहिँ पहिला चाहिँ हजुरले आएर देखाउनु पर्यो, अनि हजुरको लागि आइभीएफ इन्डिकेटेड हो कि होइन हामी त्यसको बारेमा चाहिँ छलफल गर्नु पर्यो। इनकेस इन्डिकेटेड हो भने चाहिँ हामी पहिला जाँच गर्नु पर्यो, रगतको जाँच गर्नु पर्यो, अनि सर्टेन कुराहरू चाहिँ हेर्नु पर्यो। फर एक्जाम्पल थाइरोइडको लेभल के छ, भाइटामिन डीको लेभल के छ, हजुरको रगतको कमी त छैन, अनि बेसिक एचआइभीहरू टेस्टहरू पनि गर्नु पर्यो। त्यो सबै गरेर अनि सबै नर्मल छ भने चाहिँ हामी प्रक्रियाबाट अगाडि बढ्न मिल्छ। तर मानौँ थाइरोइडको समस्या देखियो भने चाहिँ पहिला त्यो थाइरोइडको लेभल चाहिँ नर्मलमा ल्याउनु पर्छ, अनि बल्ल हामी गर्न मिल्छ, नभए हजुरको रिजल्ट फेलियर आउने सम्भावना धेरै हुन्छ। अथवा चिनीको समस्या देखियो भने चाहिँ चिनीको समस्यालाई पनि नर्मलमा कन्ट्रोल लेभलमा ल्याउनु पर्छ, अनि त्यसपछि बल्ल हामी अगाडि बढ्न मिल्छ। अब यो भयो अगाडिको एक्जामिनेसन्स, अनि अगाडिको एक्जामिनेसन गरेर अगाडिको भाइटामिनहरू चाहिँ स्पेसली फोलिक एसिडहरू चाहिँ सुरु गरिहाल्नुपर्छ, अनि त्यसपछि चाहिँ बल्ल हामी प्रक्रियाप्रति अगाडि बढ्ने। इफ आइभीएफ आफ्नै अन्डाबाट गर्ने हो भने, किनभने कहिलेकाहीँ चाहिँ आइभीएफ आफ्नो अन्डाबाट पनि गरिन्छ, कसैको अन्डा नभएको खण्डमा चाहिँ डोनर अन्डाबाट गरिन्छ, अनि हस्बेन्ड र श्रीमान दुइटैको समस्या छ भने चाहिँ दुइटैको नै डोनर लिएर पनि गर्न सकिन्छ, जसलाई चाहिँ एम्ब्रियो डोनेसन भन्छ। सो तीन थरीको हुन्छ त्यसरी आइभीएफ। अब पहिला चाहिँ आफ्नैबाट गर्नेको प्रक्रियाको बारेमा कुरा गरौँ। आफैबाट गर्दाखेरि चाहिँ त्यसलाई हामी कन्भेन्सनल आइभीएफ भन्छ। अनि महिनावारीको दोस्रो दिनदेखि चाहिँ तपाईँलाई 10-12 दिन चाहिँ इन्जेक्सन लाग्छ। यो इन्जेक्सन भनेको हजुरको डिम्बाशयमा भएको सबै अन्डाहरूलाई चाहिँ ठुलो बनाउने, मेच्योर बनाउने। मेच्योर भन्नाले एउटा सर्टेन साइजको बनाउने, 18देखि 22 मिलिमिटरको बिचको, अनि त्यति साइजको पुगिसकेपछि चाहिँ त्यसलाई मेच्योर भन्छ। सो त्यो चाहिँ सेकेन्ड स्टेप भयो, तपाईँको चाहिँ अन्डाहरू बनाउने स्टेप। त्यसपछि तपाईँको थर्ड स्टेप भनेको चाहिँ त्यो अन्डा निकाल्ने हुन्छ। अन्डा निकाल्दाखेरि चाहिँ यो एकदम पेनलेस प्रोसिजर हुन्छ, हजुरलाई बेहोस गरेर, अनि त्यतिखेर चाहिँ अल्ट्रासाउन्डको गाइडेन्समा एउटा फाइन निडल पठाएर त्यो अन्डाहरू चाहिँ बाहिर निकालिन्छ, अनि अन्डाको क्वालिटी एसेस गरिन्छ। अन्डाको क्वालिटी पनि 3 थरीको हुन्छ।
तर सामान्य भाषामा भन्दाखेरि चाहिँ अब राम्रो क्वालिटी अथवा M2 साइट्स जसलाई भन्छ तिनीहरूलाई मात्रै हामीले फर्टिलाइज गरेर अनि बच्चा बनाउन सक्छौँ। सो अन्डाको क्वालिटी हेर्ने, त्यसमध्ये राम्रो क्वालिटीको अन्डालाई चाहिँ शुक्राणुसँग भेटाउने दुईटा तरिका हुन्छ। एउटा जेनरल आइभीएफ जसमा चाहिँ एउटा डिसमा लिएर अन्डालाई राख्ने अनि वरिपरि शुक्राणु छर्किदिने अनि सबभन्दा राम्रो शुक्राणुले गएर आफै त्यसलाई फर्टिलाइज गर्छ अनि भ्रूण बनाउँछ। अथवा इक्सी जबकि अन्डालाई चाहिँ समातेर माइक्रोस्कोपमा हेरेर एउटा शुक्राणु त्यसमा इन्जेक्ट गर्ने अनि एम्ब्रियो बनाउने, त्यो चाहिँ फर्टिलाइजेसनवाला स्टेप भयो। त्यो गरिसकेपछि चाहिँ अब हामी त्यो बनेको भ्रूणलाई चाहिँ कल्चर गर्छौँ, ग्रो गर्छौँ। कुनै 2 दिनसम्म ग्रो गरेर फ्रिज गरिन्छ, कुनै 3 दिनसम्म ग्रो गरेर फ्रिज गरिन्छ, कसैलाई चाहिँ अझै धेरै ग्रो गरेर 5 दिनसम्म लग्छौँ, जसलाई चाहिँ ब्लास्टोसिस्ट भन्छ, जुन चाहिँ सबभन्दा बेटर क्वालिटीको हुन्छ, सबभन्दा स्ट्रङ एम्ब्रियो हुन्छ। सो त्यसरी ग्रो गरेर अनि फ्रिज गरिदिन्छ। अनि त्यसपछि चाहिँ नेक्स्ट स्टेप भनेको हजुरको पाठेघरमा राख्ने हो। त्यही महिना जुन महिना हामीले निकाल्यौँ अनि त्यही महिना हामीले पाठेघरमा राख्यौँ भने चाहिँ त्यसलाई फ्रेस एम्ब्रियो ट्रान्सफर भन्छ। मानौँ 3 दिनको भ्रूण छ भने हामीसँग 3 दिन हजुरको पाठेघरलाई प्रिपेयर गरेर अनि त्यसमा हालिदिने, अथवा बेटर भनेको चाहिँ फ्रोजन एम्ब्रियो ट्रान्सफर हुन्छ, जसमा चाहिँ हामी त्यो फ्रिज गरेको एम्ब्रियोलाई चाहिँ त्यस्तै राख्छौँ अनि हजुरको हर्मोनको सबै लेभल नर्मलमा आउन दिन्छौँ, मेन्स्ट्रुएसन हुन दिन्छौँ अनि त्यसपछि चाहिँ फेरि पाठेघर प्रिपेयर गर्छौँ एम्ब्रियो ट्रान्सफरको लागि अथवा भ्रूण राख्नुको लागि। अनि जति दिनको एम्ब्रियो छ अथवा भ्रूण छ त्यही हिसाबले चाहिँ पाठेघरलाई प्रिपेयर गरेर अनि भ्रूण चाहिँ भित्र राखिदिन्छौँ। त्यसपछिको स्टेप भनेको चाहिँ 2 हप्ता कुर्ने स्टेप हो। 2 हप्ता कुर्ने स्टेप पछि चाहिँ हामी प्रेग्नेन्सी टेस्ट गरेर हेर्छौँ, त्यो पनि ब्लडको माध्यमबाट धेरै एक्युरेट मानिन्छ। प्रेग्नेन्सी टेस्ट पोजिटिभ छ कि नेगेटिभ छ भनेर त्यतिखेर चेक गरिन्छ। यो एम्ब्रियो राख्दाखेरि चाहिँ हामी एउटा सानो क्याथेटरले नदुख्ने तरिकाले राख्छौँ, त्यसमा चाहिँ एनेस्थेजिया पनि चाहिँदैन खासमा चाहिँ। यो हो बेसिक स्टेप्स आइभीएफको। अब अलिकति चाहिँ क्वेसन, डज डुइङ आइभीएफ ओभर एन्ड ओभर अगेन लिड टु अर्ली मेनोपज? ओके, यो राम्रो क्वेसन हो। डज इट डिप्लिट एग्स? आइभीएफको बारेमा चाहिँ एउटा मान्छेको कन्सेप्सन के छ भन्दाखेरि यो पटक पटक गराउने कुरा होइन, यो पटक पटक गरायो भने चाहिँ नराम्रो हुन्छ, यो जिउलाई असर पार्छ, कमजोर पार्छ, महिनावारी चाँडै सुकेर जान्छ। तर खासमा चाहिँ यो मिथ्य कुरा हो, त्यस्तो होइन। हरेक महिना कुनै पनि महिलाको चाहिँ 20-30वटा अन्डा चाहिँ यतिकै रिक्रुट हुन्छ एउटा ठुलो अन्डा बनाउनको लागि। तर त्यो 20-30वटा रिक्रुट भएको अन्डामध्ये चाहिँ बनाउने एउटा ग्रो हुने अन्डा चाहिँ नर्मल महिनामा चाहिँ एउटा मात्रै हुन्छ, जसले चाहिँ बच्चा बनाउने क्षमता राख्छ। अनि बाँकीको जुन अन्डाहरू छ त्यो खेर जान्छ। सो आइभीएफमा हामीले गर्न खोजेको भनेको चाहिँ जुन त्यो अन्डाहरू खेर गइरहेछ उनीहरूलाई पनि युटिलाइज गर्न खोजे हो, उनीहरूलाई पनि म्याच्योर बनाउने अनि उनीहरूलाई पनि निकाल्ने। त्यो यसो पनि खेर भएर जाने कुरा नै थियो। तपाईँको आफ्नै राम्रो अन्डा चाहिँ हामीले झिकेर अनि हजुरको डिप्लिसन गराएको होइन अन्डाको स्टोरेजको चाहिँ, त्यो चाहिँ यतिकै पनि महिनामा खेर जान्थ्यो अनि त्यसैलाई नै हामीले उपयोग गर्न खोजे हो आइभीएफबाट। सो खासै यसले गर्दा चाहिँ महिनावारी चाँडै सुकिने चाहिँ होइन, किनभने महिनावारी सुक्ने बेला चाहिँ हजुरको सबै अन्डाहरू प्रायः जस्तो सकिन्छ। त्यही भएर नै त्यो सोच आएको हो कि महिनावारी हामीले धेरैवटा अन्डा निकाल्छौँ, त्यही भएर महिनावारी चाँडै सुकिन्छ किनभने अन्डा चाँडै सकिन्छ। तर त्यस्तो चाहिँ होइन, त्यो अन्डाहरू चाहिँ यतिकै पनि खेर जान्थ्यो। And there are side effects of IVF. Will there be 2 or 3 babies with IVF? Okay. IVF गर्दाखेरि चाहिँ हामीले कतिवटा अन्डा के अरे भ्रूण राख्छौँ त्यसमा पनि भर पर्छ हजुरको पाठेघरभित्र। इफ मानौँ हामीले एउटा मात्रै भ्रूण राख्यो भने त 2-3टा बच्चा बन्ने कुरा हुँदैन। तर अब प्रायः जसो चाहिँ हामीले आइभीएफ गर्दाखेरि चाहिँ 2टा जति भ्रूण राखिरहेको हुन्छौँ, किनभने इफ एउटा मात्रै भ्रूण राख्यो भने चाहिँ तपाईँको सक्सेस रेट 40% हो अनि 2टा राख्दाखेरि त्यही सक्सेस रेट बढेर चाहिँ 60-70% हुन्छ। सो त्यो भएको हुनाले अलिकति सक्सेस रेट त्यही कस्टमा चाहिँ अलिकति सक्सेस रेट बेसी दिन पाऊँ भन्ने इच्छाले चाहिँ हामीले 2टा भ्रूण राख्छौँ। 2टा भ्रूण राख्दाखेरि चाहिँ तपाईँको ट्विन प्रेग्नेन्सी हुने सम्भावना 25-40%सम्म नै हुन्छ अथवा 60-70% चान्स एउटा बच्चा हुने हुन्छ। 3टा जति चाहिँ हामी प्रायः राख्दैनौँ 3टा प्रेग्नेन्सी हुने गरी, किनभने मल्टिपल प्रेग्नेन्सीको चाहिँ आफ्नै रिस्क हुन्छ। समटाइम्स एउटा मात्रै भ्रूण राख्दाखेरि पनि त्यसले 2टामा डिभाइड गर्छ, त्यसको चान्स लेस देन 5% हो। तर
त्यो पनि कहिलेकाहीँ हुन्छ अनि त्यतिखेर पनि ट्विन्स हुनसक्छ। अनि अरू साइड इफेक्ट चाहिँ आइभिएफको के हो भन्दाखेरि आइभिएफको खासै केही साइड इफेक्ट छैन। त्यो मेडिसिनहरूसँग एलर्जी हुने कसैलाई, मेडिसिन त्यो इन्जेक्सनहरू दुख्ने, अनि त्यो हर्मोनहरूले गर्दा जुन साइड इफेक्ट आउने जस्तो कि मुड स्विङ हुने, अलिक डिप्रेसन हुने, रिस उठ्ने, त्यस्तो चाहिँ हुन्छ, जिउ शून्य जस्तो लाग्ने। तर अदरवाइज त्यो लङ टर्म चाहिँ साइड इफेक्ट केही हुँदैन, किनभने यो मेडिसिनहरू चाहिँ जिउबाट आधी घन्टाभित्रै नै निस्किन्छ, त्यही भएर दिनदिनै हामीले इन्जेक्सन पनि दिनुपर्छ। सो त्यस्तो लङ टर्म साइड इफेक्ट गराउन खालको चाहिँ होइन। आइयुआई भनेको के हो? आइयुआई भनेको चाहिँ अर्कै प्रोसिजर हो, त्यो आइभिएफ चाहिँ होइन र आइयुआईको सट्टा चाहिँ आइभिएफको सट्टा चाहिँ आइयुआई गर्न मिल्ने पनि होइन। आइयुआई भनेको चाहिँ इन्ट्रायुट्राइन इन्सेमिनेसन हो। कहिलेकाहीँ चाहिँ शुक्राणुको कमी भएको बेलामा, अनि मेन पुरुषको चाहिँ शुक्राणुको कमी देखेको बेलामा चाहिँ अलिकति मात्रै कमी, एकदम अत्यधिक कमी होइन, लाइक 10 मिलियन मोटाइल स्पर्म्स भएको बेलामा चाहिँ हामीले आइयुआई पनि गर्न मिल्छ। आइयुआईमा गर्ने भनेको चाहिँ हामीले शुक्राणुलाई लिने अनि सेन्ट्रिफ्युज मसिनमा घुमाइदिने। त्यो गर्दाखेरि चाहिँ राम्रो जिउँदो, राम्रो चल्ने फिर्ने शुक्राणुहरू चाहिँ माथि आएर बस्छ र मरेकोहरू चाहिँ सबै गएर तल बस्छन्। सो अनि त्यो जुन राम्रो शुक्राणु छ त्यो छानेर हामीले चाहिँ अनि महिलाको चाहिँ पाठेघरभित्र राखिदिन्छ जब उसको अन्डा फुट्ने बेलामा। सो त्यो गर्दाखेरि चाहिँ प्रेग्नेन्सीको चान्स चाहिँ अलिकति इम्प्रुभ हुन्छ। एउटा आइयुआई साइकलबाट चाहिँ सक्सेस हुने सम्भावना चाहिँ तपाईँको 15% हुन्छ। अनि हामीले टोटलमा आइयुआई गर्न मिल्ने भनेको 5 to 6 टाइम हो, हामीले इन्टरनेसनल रेकमेन्डेसन अनुसार। त्योभन्दा धेरै चाहिँ गर्नु हुँदैन। 6 चोटि जति गर्दाखेरि पनि तपाईँको आइयुआई फेल भएको छ भने चाहिँ आइभिएफमा नै हो जानुपर्ने। अब आइयुआई र आइभिएफ एउटै कुरा चाहिँ होइन, किनभने आइभिएफमा टेस्ट बेबी बनाउँदाखेरि त हामी जिउभन्दा बाहिरै बच्चा बनाउँछौँ। सो इफ तपाईँको ट्युबल ब्लकेज छ, ट्युबमा समस्या छ भने आइयुआई गरेर त केही फाइदा भएन। त्यो त खालि शुक्राणुको अलिकति समस्या छ भने मात्रै काम लाग्ने कुरा हो। एम्ब्रियो ट्रान्सफर गराउने बेला के गर्नुपर्छ? एम्ब्रियो ट्रान्सफर गराउने बेलामा चाहिँ खासै त के गर्नु पर्दैन, त्यो सामान्य दिन जस्तै हो अनि सामान्य प्रोसिजर नै हो। त्यो दिन चाहिँ अब खाना खाएर आए पनि हुन्छ। मेन भनेको चाहिँ पिसाब चाहिँ एकदम च्याप्नुपर्छ। एकदम पिसाब च्यापेको बेलामा पाठेघर राम्ररी देखिन्छ अल्ट्रासाउन्डमा, अनि यो चाहिँ हामीले अल्ट्रासाउन्डमा हेरेर गर्ने प्रोसिजर हो। एउटा क्याथेटरले पाठेघरभित्र राख्छौँ। सो पिसाब राम्ररी च्याप्टा छ भने चाहिँ हजुरले आफै पनि आफ्नो एम्ब्रियोहरू पाठेघरभित्र राखेको देख्न सक्नुहुन्छ अल्ट्रासाउन्डमा, अनि गर्ने मान्छेलाई पनि सजिलो हुन्छ। अरू चाहिँ अब एकदम धेरै पर्फ्युम र टाल्कम पाउडरहरू चाहिँ नलगाउनु नै भन्छ, अनि अलिकति खुसी भएर आउने, त्यही हो। अरू त खासै केही पनि गर्नु पर्दैन एम्ब्रियो ट्रान्सफरको बेलामा। अनि ओभरअल थ्रु आउट आइभिएफ प्रोसिजर नै अलिकति प्रोटिन डायट चाहिँ धेरै खाएको बेलामा चाहिँ, लाइक इफ ओभम पिकअप अन्डा निकाल्नुभन्दा अगाडि पनि प्रोटिन डायटहरू अलिक धेरै खायो भने चाहिँ अन्डाको क्वालिटी राम्रो आउँछ। थ्रु आउट यो प्रोसिजर चाहिँ प्रोटिन चाहिँ अलि राम्ररी खानुपर्छ। हाउ लङ क्यान वी फ्रिज द एग्स फर? डज एम्ब्रियो क्वालिटी डिग्रेड विथ फ्रिजिङ? ओके, के अरे अन्डा र एम्ब्रियो भिन्न कुरा भयो, एग्स र एम्ब्रियो भिन्न कुरा भयो। अब एग्सलाई पनि हामी जति पनि फ्रिज गर्न मिल्छ, एम्ब्रियोलाई पनि हामी जति पनि फ्रिज गर्न मिल्छ, तर एम्ब्रियोलाई चाहिँ फ्रिज गरेको बेटर मानिन्छ एग्स भन्दा, किनभने एम्ब्रियोको रिकभरी चाहिँ फ्रिज गरेर फेरि फिर्ता ल्याउँदाखेरि चाहिँ जसलाई थोइङ भन्छ त्यो चाहिँ बेटर हुन्छ रिकभरी एम्ब्रियोको चाहिँ एग्स भन्दा। सो इफ अप्सन छ हामीले एग फ्रिज गर्ने कि एम्ब्रियो फ्रिज गर्ने भने चाहिँ इफ एम्ब्रियो बनाएर फ्रिज गर्न सकिन्छ भने चाहिँ त्यतातिर लाग्ने एग फ्रिज गर्नुभन्दा। तर दुईटै चाहिँ गर्न सकिन्छ अनि जति पनि गर्न सकिन्छ। त्यो भनेको चाहिँ अलिकति पनि क्वालिटी डिग्रेड हुँदैन। रिसेन्टली एउटा केस पनि भएको थियो इन्डियामा चाहिँ, जसमा चाहिँ जुन महिला थियो जसको पाठेघरमा जुन एम्ब्रियो राख्यो, त्यो एम्ब्रियो चाहिँ त्यो महिलाभन्दा आफ्नै एज भन्दा पनि धेरैको एम्ब्रियो थियो। सो अनि सक्सेसफुल प्रेग्नेन्सी भयो अनि बच्चा पनि जन्म्यो। त्यो एम्ब्रियो चाहिँ इन्फिनिटली नै स्टोर गर्न सकिन्छ। अब त्यसले चाहिँ खासै क्वालिटीहरू डिग्रेड चाहिँ हुँदैन। एम्ब्रियो ट्रान्सफर पछि चाहिँ के गर्न सकिन्छ प्रेग्नेन्सीको सम्भावना बढाउनलाई? त्यो पनि राम्रै क्वेसन हो। प्राय मान्छेहरूले चाहिँ अब रेस्टको कुरा गर्छन्, यसमा चाहिँ कतिको रेस्ट गर्ने, हामी हिँड्नै नहुने हो कि 9 महिना नै सुतेर बस्ने हो कि। तर रेस्ट भनेको चाहिँ त्यस्तो इम्पोर्टेन्ट कुरा चाहिँ होइन।
मेन भनेको चाहिँ हजुरले इन्फेक्सन अभोइड गर्नु पर्यो भनेको बाहिरको खानेकुरा खानु भएन, डाइरिया लाग्नु भएन, तपाईँलाई रुवाखोकी सकेसम्म नहोस्, क्राउडेड प्लेसेसमा जानु भएन। एकदम धेरै एक्टिभिटी सामान्य सबै गर्न मिल्छ, तर एकदम एक्सट्रिम पनि गर्नु हुँदैन। ठिक्कको एक्टिभिटी गर्ने, खुसी हुने, धेरै टेन्सन नलिने, अनि अलिकति एङ्जाइटी चाहिँ कम गर्ने। मेन कुराहरू त्यही हो। छिनछिनमा खाने, हेल्दी खानेकुराहरू खाने, अनि आफ्नो औषधि चाहिँ नछुट्याउने। अनि त्यति गरेमा चाहिँ हजुरको अब सक्सेस हुने सम्भावना चाहिँ अलि धेरै हुन्छ। धेरै एङ्जाइटी लिनुभयो भने चाहिँ हजुरको बडीमा चाहिँ फ्री रेडिकल्स भन्ने तत्त्व बढ्छ, अनि त्यसले गर्दा चाहिँ झन् समस्या हुन्छ। त्यही भएर हामीले यो फ्री रेडिकल नै कम गर्नलाई चाहिँ हजुरहरूलाई कति धेरै औषधि दिइरहेको हुन्छौँ, मल्टिभाइटामिन्सहरू दिइरहेको हुन्छ। अनि चिन्ता लिएर चाहिँ झन् त्यही नै बढाउनु भयो भने त केही अर्थ भएन। अर्को भनेको चाहिँ प्रोटिनहरू चाहिँ सकेसम्म धेरै खाने, कार्बोहाइड्रेट चाहिँ सकेसम्म कम खाने, अनि हेल्दी खानेकुराहरू खाने। फ्रुट्स भेजिटेबल्सहरूमा चाहिँ एन्टिअक्सिडेन्ट्सहरू धेरै हुन्छ, अनि एन्टिअक्सिडेन्ट चाहिँ सकेसम्म धेरै खान खोज्ने। आइभीएफबाट जन्मेको बच्चा चाहिँ नर्मल हुन्छ कि हुँदैन, अनि अरू डिफेक्टहरू हुने धेरै चान्स हुन्छ कि हुँदैन भन्ने पनि क्वेसन छ एउटा चाहिँ। अब यस्तो हो, आइभीएफ भनेको प्रेग्नेन्सी हुने प्रक्रिया मात्रै भिन्न हो, तर प्रेग्नेन्सी चाहिँ त्यो नर्मल प्रेग्नेन्सी जस्तै नै हो। कुरा चाहिँ नर्मलबाट प्रेग्नेन्ट हुने बच्चा र आइभीएफबाट प्रेग्नेन्ट हुने बच्चा उस्तै नै हुन्छ। मेन एउटा डिफेक्टहरू देख्ने कारण भनेको प्राय महिलाहरू जो आइभीएफ गराउँछन् उहाँहरूको उमेर चाहिँ 35 वर्षभन्दा धेरै भइरहेको हुन्छ धेरैजनाको। सो उमेर साथ चाहिँ अलिकति नर्मल मान्छेमा पनि डिफेक्टहरूको रिस्क बढ्छ, त्यसरी नै उमेर साथ नै आइभीएफमै बढ्छ। तर उमेरहरू सबै त्यो नर्मल रेन्जमै छ भने चाहिँ आइभीएफबाट हुने प्रेग्नेन्सी र नर्मल प्रेग्नेन्सीमा चाहिँ केही पनि डिफ्रेन्स चाहिँ छैन, एक्ज्याक्टली सेम नै हो। चान्स अफ डिफेक्ट पनि धेरै हुँदैन। काम गर्न पनि सकिन्छ। आइभीएफ पछि चाहिँ कम्प्लिट बेड रेस्ट चाहिँदैन, काम गर्न सकिन्छ र रेकमेन्डेड पनि छ। तपाईँले अलिकति काम अभोइड गर्ने, रेस्ट गर्ने भनेको कुनै कम्प्लिकेसन आयो भने मात्रै हो। जस्तो कि ब्लिडिङ भयो, कुनै नर्मल प्रेग्नेन्सीमा पनि ब्लिडिङ भयो, पेट दुख्यो, बिरामी भयो भने चाहिँ रेस्ट गर्नु भनेर भन्छ, त्यस्तै हो आइभीएफमा पनि। एरा टेस्ट भनेको के हो भन्ने पनि इम्पोर्टेन्ट छ। एरा केस भनेको चाहिँ अब एन्डोमेट्रियल रिसेप्टिभ एसे हो होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कसैको पटक पटक चाहिँ आइभीएफ मानौँ फेल भइरहेछ, सबै ठिकै छ, उहाँको भ्रूण पनि राम्रो छ, पाठेघरको लाइनिङ पनि राम्रो देखिरहेछ, सबै ठिक छ, सबै ठिक हुँदा हुँदा पनि पटक पटक फेल भइरहेछ भने चाहिँ एउटा एरा टेस्ट भन्ने गर्न मिल्छ। त्यसमा चाहिँ कुन दिन पाठेघर चाहिँ सबभन्दा रिसेप्टिभ हुन्छ, कुन दिन चाहिँ बच्चा बस्ने सम्भावना धेरै हुन्छ भनेर थाहा पाएर अनि त्यही टाइममा चाहिँ बच्चा राख्न सकिन्छ। तर थियोरेटिकली चाहिँ यसको एकदम धेरै फाइदा छ, यसरी थाहा पाएर गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ भनेर सोचिन्छ। तर प्र्याक्टिकली चाहिँ त्यति धेरै सक्सेस योसँग चाहिँ भेटेको छैन, अनि हाम्रो कन्ट्याक्टमा चाहिँ अहिले नेपालमा अभाइलेबल पनि छैन। सरोगेसी भनेको के हो एन्ड वेन वी डु सरोगेसी? सरोगेसी भनेको चाहिँ अब आफ्नो पाठेघरमा कुनै प्रब्लम छ भने, अथवा कसैको मानौँ पाठेघरै छैन, पाठेघर निकालिसक्यो अनि बच्चा चाहिरहेछ, अथवा पाठेघरमा कुनै ठुलो समस्या छ जसले गर्दा चाहिँ अब बच्चा राख्न मिल्दैन, त्यस्तो बेलामा चाहिँ हामीले सरोगेसी पनि एउटा अप्सन हो। सरोगेसी भनेको चाहिँ अर्को आफ्नै बच्चा बनाउने, आफ्नै अन्डा र आफ्नै श्रीमानको शुक्राणुले चाहिँ बच्चा बनाउने, अनि त्यो फ्रिज गरेको बच्चालाई चाहिँ अर्को महिलाको पाठेघरमा चाहिँ राखिदिने, अनि उसले चाहिँ त्यो बच्चा चाहिँ 9 महिना बोक्छ, अनि उसकोबाट डेलिभरी हुन्छ, तर त्यो बच्चा चाहिँ हाम्रो हुन्छ। तर सेरोगेसी चाहिँ करेन्टली नेपालमा चाहिँ ब्यान छ, सो यो चाहिँ हामीले गर्न मिल्दैन। तर यसको इन्डिकेसन चाहिँ त्यही नै हो। अब कहिलेकाहीँ चाहिँ इफ आफ्नो पाठेघरबाट सम्भव छैन, आफ्नो पाठेघरको रोग छ भने चाहिँ सरोगेसी गरिन्छ। आइभीएफ फेल भयो भने चाहिँ कति कुर्नु मिल्छ फेरि ट्राई गर्नको लागि? ओके, आइभीएफ फेल भयो भने अनि प्रेग्नेन्सी भएन भने त हामी 1 महिनाभित्र नै फेरि प्रोसिजरमा चाहिँ गए हुन्छ, हामीले धेरै कुर्नु पर्दैन। 1 महिना जति चाहिँ कुर्न चाहिँ म पनि एडभाइस गर्छु, किनभने 1 महिना चाहिँ हर्मोनहरू नर्मलमा आउन टाइम लाग्छ। त्यही भएर पनि फ्रोजन ट्रान्सफर बेटर देन फ्रेस ट्रान्सफर भन्छ। हर्मोनहरू चाहिँ नर्मल होस् अनि त्यसपछि गरौँला। अब इमिडिएटली आइभीएफ गराएको छ भने चाहिँ 1 महिना जति चाहिँ कुरौँ, अनि त्यसपछि फेरि
ट्राई गर्न सकिन्छ अनि रिजल्टमा खासै केही फरक पर्दैन जस्तो गर्दाखेरि चाहिँ एग फ्रिजिङ र एम्ब्रियो फ्रिजिङको कस्टको लागि चाहिँ हजुर चाहिँ यहाँ संस्थामा चाहिँ सम्पर्क गर्नु एकचोटि चाहिँ कति टाइम लाग्छ यो होल प्रोसिजरलाई गर्नको लागि ओके यो पुरै प्रोसिजर चाहिँ हामी फ्रेस ट्रान्सफर गर्छौँ भने त धेरै टाइम लाग्दैन जुन महिनामा फ्रेस ट्रान्सफर भनेको जुन महिनामा हामी त्यही महिना ट्रान्सफर गऱ्यो भने चाहिँ अब 1 महिनाभित्र नै भयो तपाईँको आइभीएफ प्रोसेस अनि 2 हप्तापछि चाहिँ प्रेग्नेन्सी टेस्ट गरेर हेर्ने तर म चाहिँ धेरै जसो फ्रोजन ट्रान्सफर रेकमेन्ड गर्छु जसमा चाहिँ हामी बिचमा 1 महिना ग्याप लिन्छौँ भ्रूण बनायो 1 महिना ग्याप लियो अनि त्यसपछि बल्ल ट्रान्सफर गर्यो त्यसको लजिक चाहिँ के हो भन्दाखेरि जुन इन्जेक्सनहरू युज हुन्छ त्यसको नकारात्मक इफेक्ट हुन्छ एन्डोमेट्रियल लाइनिङमा सो 1 महिना पुरेको बेलामा चाहिँ त्यो सबै हर्मोनहरू लेभल नर्मलमा आउँछ एकचोटि मिन्स पनि हुन्छ अनि त्यसपछि फेरि हामी गर्दाखेरि चाहिँ रिजल्ट अलिकति बेटर हुन्छ सो त्यो गर्दाखेरि चाहिँ अब लगभग 2-3 महिना जति लाग्छ अबोर्सनको चान्स चाहिँ बढी हुन्छ कि हुँदैन आइभीएफमा अबोर्सनको चान्स चाहिँ बढी हुँदैन तर ब्लिडिङको चान्स चाहिँ 2.5 टाइम्स धेरै हुन्छ तर ब्लिडिङ पनि त्यो सानो अलिकति 1-2 थोपा देख्ने त्यसले लङ टर्ममा चाहिँ खासै केही इफेक्ट नगर्ने त्यस्तो चाहिँ अलिकति आइभीएफमा बेसी भेटाएको छ अबोर्सनको रिस्क चाहिँ नर्मल प्रेग्नेन्सीमा चाहिँ 5 to 10% हुन्छ र आइभीएफमा पनि त्यति नै हो 5 to 10% नै हो हुने सम्भावना चाहिँ अब अलिकति ट्विन्स अथवा त्यस्तो मल्टिपल प्रेग्नेन्सीहरू छ भने सम्भावना अझै बढेर जान सक्छ आइभीएफ र हाई ब्लड प्रेसर छ भने आइभीएफ सक्सेस हुन्छ कि हुँदैन ओके इफ हाई ब्लड प्रेसर छ भने त्योसँग चाहिँ आइभीएफको खासै रिलेसन चाहिँ छैन आइभीएफ सक्सेस हुन्छ तर ब्लड प्रेसर चाहिँ कन्ट्रोलमा ल्याएर बल्ल आइभीएफ गर्दा बेटर हो किनभने प्रेग्नेन्सी इटसेल्फले चाहिँ अन्य प्रब्लमहरू ल्याउँछ प्रेग्नेन्सीमा प्रेसर बढेर जान सक्छ प्रेग्नेन्सी सेल्फ अलिकति गाह्रो हुन्छ सो हजुरको बडीलाई बेसलाइनमा ल्याएर बल्ल गर्दाखेरि चाहिँ बेटर हो जहाँसम्म डायबिटिसको कुरा हो डायबिटिस चाहिँ कन्ट्रोलमा आयो भने चाहिँ हजुरको त नर्मलबाट पनि हुनसक्छ कहिलेकाहीँ डायबिटिस मात्रै एउटा कारण भइरहेको हुन्छ जसले गर्दा चाहिँ अन्डाको क्वालिटी नराम्रो अथवा शुक्राणुको क्वालिटी नराम्रो भइरहेको हुन्छ अब ल डायबिटिस कन्ट्रोलमा आयो अनि हजुर आइभीएफै गर्नुपर्ने हो भने तपाईँको सक्सेस रेट बढ्छ तपाईँको डायबिटिस अनकन्ट्रोल भएको बेलामा चाहिँ न हामीले अन्डाको क्वालिटी भेट्छौँ अनि पुरुषलाई चाहिँ डायबिटिसको समस्या छ भने चाहिँ हामी न शुक्राणुको क्वालिटी राम्रो भेट्छौँ अनि त्यो खण्डमा चाहिँ आइभीएफ फेल हुने सम्भावना धेरै हुन्छ सो पहिला चाहिँ आफ्नो रोगलाई चाहिँ कन्ट्रोलमा ल्याउने अनि त्यसपछि चाहिँ ट्रिटमेन्ट गराउने अनि सक्सेस हुन्छ आइभीएफ गर्नुभन्दा अगाडि चाहिँ अरू कुन ट्रिटमेन्ट ट्राई गर्ने ओके यो चाहिँ कस्तो कुरा हो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कुनै डक्टरले चाहिँ तपाईँलाई प्रेसरको रोग छ हजुरले प्रेसरको औषधि खानुपर्छ भनेर भन्यो भने चाहिँ हजुरले चाहिँ ठिकै छ तर प्रेसरको औषधि खानुभन्दा अगाडि चाहिँ के गर्ने भन्ने खालको कुरा हो अब औषधि खानुपर्छ भने खानुपर्छ त्यो आइभीएफको ट्रिटमेन्ट गराउनुपर्छ भने इफ इन्डिकेटेड छ भने चाहिँ गराउनै पर्छ हजुरको इफ हजुरको डक्टरले चाहिँ हजुर आइभीएफमा जानु भने चाहिँ के सोचेर नै जानु भनेर भन्नुहुन्छ कि त ट्युब ब्लक छ कि त अब अरू उपाय देखिँदैन र त्यस्तो खण्डमा चाहिँ आइभीएफलाई लास्ट अप्सनको पाराले चाहिँ लिनु हुँदैन त्यसलाई बेस्ट अप्सनको तरिकाले लिनुपर्छ कि यो तरिकाले भए पनि मेरो आफ्नै सन्तान हुन्छ भनेर फ्रेस एम्ब्रियो ट्रान्सफर भनेको चाहिँ जुन महिनामा चाहिँ हामीले अन्डा निकाल्छौँ अनि भ्रूण बनाउँछौँ त्यही महिनामा चाहिँ पाठीघरमा राख्यो भने चाहिँ त्यसलाई फ्रेस एम्ब्रियो ट्रान्सफर भन्छ फ्रोजन एम्ब्रियो ट्रान्सफर भनेको चाहिँ 1 महिना अथवा 2 महिना ग्याप गरेर एम्ब्रियोलाई बिचमा फ्रिज गरेर गऱ्यो भने चाहिँ त्यसलाई फ्रोजन एम्ब्रियो ट्रान्सफर भन्छ फ्रोजन एम्ब्रियो ट्रान्सफर र फ्रेस एम्ब्रियो ट्रान्सफरलाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ फ्रोजन एम्ब्रियो ट्रान्सफर चाहिँ बेटर हुन्छ टोटल कस्ट चाहिँ कति लाग्छ अशोकजीले सोध्नु भएको छ कि कस्ट चाहिँ हजुरले आफ्नै अन्डाबाट गर्नुभयो आफ्नै अन्डा हो भने चाहिँ 2,90,000 हो तर अब सबै पेसेन्टहरूको चाहिँ आफ्नै अन्डा हुँदैन अनि कतिजना महिलाहरूको एज अब 40 कतिसक्या हुन्छ अनि डोनर अन्डाहरू लिएर गर्नुपर्ने हुन्छ त्यो खण्डमा चाहिँ 3,50,000 हो अनि कहिलेकाहीँ चाहिँ दुईटैको डोनेसन लिएर गर्नुपर्छ त्यतिखेर पनि त्यही नै हो प्राइस चाहिँ If doctor has advised to do IVF, is it possible to try other treatment first?
हजुरले आइभीएफ गराउँदाखेरि चाहिँ पहिला त हजुरकै चित्त बुझ्नु पर्यो ट्रिटमेन्टलाई अप्ट गर्दाखेरि चाहिँ। सो हजुरले अब चित्त बुझेको छैन भने चाहिँ हजुरले ट्राई गरेर त हेर्दा हुन्छ, नर्मल नै ट्राई गरेर हेर्दा हुन्छ। तर हजुरलाई चाहिँ के सोचेर नै हजुरले डक्टरले चाहिँ आइभीएफ गराउनु भनेको त्यो हजुरलाई इन्डिकेटेड छ भने चाहिँ हजुरले आइभीएफै गरेको भए हुन्छ। आइभीएफ सधैँ लास्ट रिजोर्ट होइन, बेस्ट अप्सन पनि हो। वाट इज हिस्ट्रोस्कोपी? ओके, हिस्ट्रोस्कोपी भनेको चाहिँ दूरबीन छिराएर पाठेघरको मुखबाट अनि पाठेघरलाई चाहिँ हेर्ने हो। हिस्ट्रोस्कोपी भनेको आइभीएफ भित्र पर्ने कुरा चाहिँ होइन, तर आइभीएफ गर्दा गर्दा चाहिँ कहिलेकाहीँ गर्नुपर्छ। पाठेघरमा केही समस्या देखियो, कुनै मासु पलाएको देखियो अथवा भित्र पाठेघरको भित्र टाँसेको देखियो भने चाहिँ हामीले हिस्ट्रोस्कोपी दूरबीन छिराएर के समस्या छ, त्यहाँ पर्दा छ कि टाँस्या छ कि मासु पलाएको छ कि त्यो हेर्ने अनि त्यसलाई चाहिँ निकाल्ने, त्यसलाई चाहिँ हिस्ट्रोस्कोपी भन्छ। अब हिस्ट्रोस्कोपी चाहिँ कहिलेकाहीँ हामीले नर्मलमा पनि गर्नुपर्ने हुन्छ। लाइक फर इक्जाम्पल लास्ट मन्थ एउटा कपल हुनुहुन्थ्यो ट्रिट गरिरहेको, जसको चाहिँ कन्सेप्सन भइ नै रहेको थिएन। अनि अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि चाहिँ 5 इयर्सदेखि ट्राई गरिराख्नु भएको थियो। एउटा सानो मासु जस्तो लाग्यो पाठेघरमा, अनि यो हिस्ट्रोस्कोपी गरेर त्यो हेरेर अनि त्यो मासुलाई निकाल्दैमा नेक्स्ट मन्थ उहाँहरू कन्सिभ गर्नुभयो। सो एउटा सानो प्रोसिजर हो जसले चाहिँ धेरै बेनिफिट दिन्छ। मेरो अहिले टिभीएस गर्दा एउटा मात्रै एग देखिरहेछ, त्यो पनि एउटा साइडमा मात्रै। आइभीएफ गर्दा पनि एग बन्नमा प्रब्लम हुने हो कि? हजुरको एउटा मात्रै एग देखिरहेछ भने टिभीएस गर्दा भने त हजुरको लागि आफ्नै अन्डाबाट गर्ने चाहिँ राम्रो अप्सन चाहिँ होइन, गर्नै नमिल्ने कुरा त होइन। अब तर हजुरको रिजल्ट चाहिँ त्यति राम्रो आउँदैन। हजुर चाहिँ राम्रो क्यान्डिडेट हो ओभम डोनेसनको लागि, एउटा कुरा। अब हजुरले तर पनि आफ्नैबाट ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ हजुरको त्यही एउटा जुन अन्डा छ त्यसलाई मच्योर बनाएर निकालेर अनि त्यसपछि भ्रूण बनाएर फ्रिज गर्ने, अनि फेरि हजुरलाई चाहिँ 2-3 चोटि यो प्रोसिजर गराएर त्यो यसरी भ्रूण बनाउने, यसलाई चाहिँ पुलिङ भन्छ, एम्ब्रियो पुलिङ भन्छ। यो ट्राई गर्न सकिन्छ, तर सक्सेस चाहिँ यसमा त्यति धेरै हुँदैन, किनभने हजुरको एउटा मात्रै अन्डा छ भने हर्मोनको लेभलहरू पनि पटक्कै ठिक लेभलमा छैन। सो हजुरको लागि बेटर अप्सन चाहिँ डोनरमा जाने हुन्थ्यो। एकचोटि टेस्ट ट्युब गरिसकेको छ भने फेरि पनि टेस्ट ट्युब बेबी गर्नै पर्छ भन्ने क्वेसन जस्तो छ एउटा चाहिँ। त्यो भनेको कुन कारणले हजुरले टेस्ट ट्युब बेबी गर्नुभयोमा भर पर्छ, यस एन्ड नो खालको आन्सर हो त्यो। मानौँ हजुर चाहिँ एकदम आतेर एङ्जाइटी लिएर अनि अब मसँग टाइम छैन, यति भइसक्यो, मलाई टेस्ट ट्युब बेबी गरिदिनु भनेर आएर टेस्ट ट्युब बेबी गराउनु भयो भने चाहिँ हजुरको नेक्स्ट प्रेग्नेन्सी चाहिँ नर्मल पनि हुनसक्छ, त्यो टाइमको मात्रै कुरा हो। तर मानौँ हजुरको ट्युब ब्लक छ, दुइटै ट्युब ब्लक भएर हामीले आइभीएफ गराएको छौँ भने चाहिँ हजुरको नर्मल चाहिँ अर्को प्रेग्नेन्सी सम्भव छैन। सो त्यस्तो हुन्छ पनि इफ लाइक एउटा कपाल मैले अस्ति लास्ट मन्थ अर्को पनि एउटा कपाल भेटेको छु जसले चाहिँ इन्डियामा गएर आइभीएफ गराउनु भएको थियो, एम्ब्रियो बनाएर राख्नु भएको थियो फ्रोजन गर्ने भनेर। अनि त्यसपछि उहाँले आफ्नै इच्छाले, किनभने धेरै दिन भइसकेको थियो बच्चा भइरहेको थिएन, कुनै कारण भेटेको छैन, अनि आफ्नै इच्छाले चाहिँ त्यो गराउन खोज्नुभयो, त्यो टेन्सन लिनुभन्दा भनेर इन्डियामा गएर गराउनु भयो। अनि एम्ब्रियो चाहिँ फ्रोजन भएर राखेको थियो त्यहाँ। अनि अहिले चाहिँ यो बिचको ग्यापमा चाहिँ पिरियड भएन भनेर आएर भेट्नुभयो, अनि आफै कन्सेप्सन भइसकेको थियो त्यतिखेर चाहिँ आइभीएफ सुरु गरेको बिचमा। सो त्यस्तो पनि हुन्छ कहिलेकाहीँ चाहिँ। वाट प्रब्लम्स क्यान अराइज ड्युरिङ आइभीएफ? ओके, आइभीएफको बेलामा के समस्या आउन सक्छ भन्दाखेरि चाहिँ आइभीएफको बेलामा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले अब अन्डा हेरेर नै सुरु गर्छौँ। हजुरलाई चाहिँ सुरुमा एडभाइस चाहिँ दिन्छौँ कि हजुरको अन्डा कम छ, हजुर डोनरमा जानु, अथवा हजुरको राम्रै छ अनि हामी गरौँ। तर त्यस्तो गर्दा गर्दा पनि कहिलेकाहीँ चाहिँ औषधिसँग रेस्पोन्ड गर्दैन अन्डाहरूले चाहिँ, अनि हाम्रो साइकल क्यान्सलेसन हुन्छ। मानौँ हामीले 3-4 दिन 5-6 दिन इन्जेक्सन लगायौँ अनि कसैको अन्डा भए तापनि ठुलो भइदिँदैन, मच्योर भइदिँदैन। अब त्यो एकदम कम भेट्छ के, त्यस्तो पेसेन्टहरू चाहिँ एकदम कम भेट्छ, 100जनामा 1जना मात्रै हुन्छ त्यस्तो। तर कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुन्छ, अनि त्यो एउटा समस्या हो। अर्को चाहिँ युजली पिसिओएसहरूको केसमा चाहिँ एम्प्टी फलिकल्सहरू भेट्छ, भनेको चाहिँ हामीले स्टिमुलेसन गऱ्यौँ अनि अल्ट्रासाउन्डमा चाहिँ अन्डाहरू देखि पनि रहेछ, तर निकाल्ने बेलामा चाहिँ सबै खाली हुने, भित्र एग नहुने,
अब त्यस्तो पनि कहिलेकाहीँ भेट्छ, तर त्यो पनि 100जनामा 1जनामा हुने कुरा हो। अरू समस्या भनेको चाहिँ कहिलेकाहीँ चाहिँ फर सम रिजन कुनै कुनै शुक्राणु र कुनै कुनै अन्डा मिसेर चाहिँ भ्रूणै नबनाउन सक्ने पनि देखेको छ, जबकि अन्डा पनि राम्रो शुक्राणु पनि राम्रो। त्यही अन्डालाई चाहिँ अर्को शुक्राणुसँग फर्टिलाइज गर्दाखेरि हुने, त्यही शुक्राणुलाई चाहिँ अर्को अन्डासँग फर्टिलाइज गर्दाखेरि हुने, तर एकअर्कासँग चाहिँ नसक्ने। तर यो पनि एक्सट्रिमली रेयर, 1 in 10,000 केसेसमा यस्तो हुन्छ। अरू समस्या आउन सक्ने भनेको चाहिँ अब प्रेग्नेन्सी नहुने, किनभने यसको सक्सेस रेट 60-70% नै हो हाम्रो क्लिनिकमा, दुईटा भ्रूण ट्रान्सफर गर्ने हुनाले। पिसिओडी को प्रब्लममा कन्सिभ गर्न के गर्नुपर्छ मन्जुजीले सोध्नु भएको। ओके, पिसिओडी भनेको चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जिउमा चाहिँ मेल हर्मोनको लेभल अलिकति धेरै हुन्छ। इन्सुलिनको गडबडीले हुने समस्या हो यो। इन्सुलिनको गडबडीले गर्दाखेरि चाहिँ तपाईँको जिउमा मेल हर्मोन चाहिने भन्दा धेरै हुन्छ, जसले गर्दाखेरि चाहिँ महिनामा एउटा अन्डा बढ्न सकिरहेको हुँदैन, एकैचोटि धेरैवटा अन्डा बढ्न खोज्छ अनि कुनै पनि बढेर फुट्न सक्दैन। यसलाई ओभुलेसन प्रब्लम भन्छ। सो पिसिए को समस्या छ भने चाहिँ तपाईँलाई आइबिएफै गर्नुपर्छ, टेस्ट ट्युबमै बेबी बनाउनुपर्छ भन्ने छैन। नर्मलबाट नै कन्सेप्सन हुन्छ तपाईँको। यसको सङ्केत भनेको पिरियड्स इरेगुलर हुने, जिउ अलिकति धेरै रङ हुने, भोइस अलिकति डिप हुने, अलिकति मोटापा हुने अथवा अल्ट्रासाउन्डमै देखिने। अब यस्तो बेलामा चाहिँ हजुर चाहिँ डक्टरको आएर सल्लाह गर्ने अनि मुखबाट खाने औषधि खाएर अन्डा बनाउने अनि भनेको बेलामा सम्पर्क गर्ने अनि त्यसरी नै कन्सेप्सन ट्राई गर्ने। त्यसरी चाहिँ तपाईँले 1 वर्ष जति ट्राई गरेर पनि भएन भने चाहिँ अनि आइबिएफको बारेमा बल्ल सोच्यो हुन्छ। किनभने 1 वर्षसम्म भएन, अन्डा राम्रो बन्दा भने चाहिँ अन्डाको क्वालिटीमै केही समस्या हो कि भनेर पनि एउटा सङ्केत हुन्छ। अनि पिसिओएसको चाहिँ एउटा समस्या भनेको अन्डाको क्वालिटी कम्प्रोमाइज हुने हो, तर त्यो चाहिँ हामीले जिउभन्दा बाहिर ननिकालिकन आइबिएफ नगरिकन थाहा पाउने कुरा नै होइन। आइबिएफको प्रोसिजर चाहिँ तपाईँको 1 महिनादेखि 3 महिना लाग्न सक्छ अनि फेरि गर्नु पर्यो भने पनि अझै लामो समयसम्म जान सक्छ। आइबिएफ आफ्नो अन्डाबाट गर्दाखेरि चाहिँ 2,90,000 अनि डोनरकोबाट गर्दाखेरि चाहिँ 3,50,000 हो। आइबिएफ गरेको 2 चोटि गरियो, नेगेटिभ भयो, 3-4 टाइम्स गर्दा के हुन्छ, सफल हुन के गर्नुपर्छ? आइबिएफ चाहिँ खासमा चाहिँ 4 चोटि भन्दा धेरै चाहिँ म रेकमेन्ड गर्दिनँ। हुन चाहिँ अब स्ट्रिक्टली नै त्यस्तो गाइडलाइन चाहिँ छैन कि 4 चोटि भन्दा धेरै गर्नु हुँदैन, तर सकेसम्म चाहिँ इन्टरनेसनली पनि त्योभन्दा 4 म्याक्सिमम 5 चोटि भन्दा धेरै रेकमेन्डेड चाहिँ हुँदैन, किनभने यो अलिकति स्ट्रेसफुल प्रोसिजर हुन्छ। त्योभन्दा धेरै गर्न थाल्यो भने चाहिँ अब 2 चोटि गर्नुभयो अनि तपाईँको नेगेटिभ भयो भने चाहिँ 2 चोटि हजुरले आफ्नै अन्डाबाट ट्राई गर्नुभयो भने चाहिँ पक्कै 2 चोटिसम्म गर्दा के कारण चाहिँ भेट्नु भयो होला। हजुरको अन्डाको कमी हो कि शुक्राणु नराम्रो हो कि राम्रो भ्रूण बनेन कि के चाहिँ समस्या भयो। किनभने प्रायः जसो चाहिँ एउटा साइकल गर्दैमा चाहिँ 3 चोटिसम्म पुग्ने गरी चाहिँ भ्रूण बन्छ अनि त्यही भ्रूण फ्रिज गरेर एकचोटिमा राख्ने 2टा त हो। फर इक्जाम्पल मानौँ तपाईँको 12वटा अन्डा निस्क्यो, त्यसबाट चाहिँ 8वटा भ्रूण बन्यो। एकचोटि तपाईँको पाठेघरमा राख्ने 2टा त हो, सो तपाईँको बाँकी त 6वटा भयो। एकचोटिमा हजुर प्रेग्नेन्ट हुनु भएन भने त तपाईँकै भ्रूण लिएर तपाईँलाई फेरि राखिदिन मिल्छ अर्को महिना। अनि एउटा आइबिएफ साइकलबाट हजुरले लगभग 2-3वटा ट्रान्सफर पाउनुहुन्छ प्रायः जसो। सो हजुरको कि त भ्रूणै एकदम कम बन्यो, अन्डाको समस्या हो कि शुक्राणुको समस्या हो कि त्यो हेर्नुपर्छ। त्यो हेरेर चाहिँ इफ अन्डाको समस्या हो भने अब डोनरमा जाने हो कि शुक्राणुको समस्या हो भने कि स्पर्म डोनेसनमा जाने हो कि, त्यसरी विचार गर्नुभयो भने चाहिँ सक्सेस रेट अलिक इम्प्रुभ हुन्छ। पहिला नहुने कारणतिर चाहिँ करेक्सनतिर लाग्नुभयो भने चाहिँ अलिकति सक्सेसको चान्स बढ्छ। 3-4 चोटिसम्म चाहिँ गराउनु त मिल्छ। अन्डा कसरी थाहा पाउने ठिक छ कि छैन भनेर? अन्डा चाहिँ कसरी थाहा पाउने भन्दाखेरि चाहिँ अब हामीले अल्ट्रासाउन्डमा चाहिँ अन्डाको सङ्ख्या मात्रै देख्छौँ, क्वालिटी चाहिँ देख्न सक्दैनौँ। सो साँच्चै भन्दाखेरि चाहिँ हामीले अन्डा ठिक छ कि छैन
हामीले त्यो टेस्ट बेबी बनाउने प्रोसेसमा जब बाहिर निकाल्छौँ अनि माइक्रोस्कोपमा हेर्छौँ त्यतिखेर मात्रै हो थाहा पाउने। तर तपाईँले अन्डाको क्वालिटी मात्रै थाहा पाउनको लागि चाहिँ यो होल प्रोसिजर चाहिँ गराउनु पर्दैन। पहिला चाहिँ नर्मलबाट ट्राई गर्ने, भएन अनि टेस्ट बेबीसम्म कुरा पुग्यो भने चाहिँ अनि त्यस्तो बेलामा चाहिँ अन्डाको क्वालिटी आफै थाहा हुन्छ टेस्ट बेबी गर्दा गर्दै। थाइरोइड छ भने चाहिँ आइभीएफ गर्न मिल्छ कि मिल्दैन भन्दा डेफिनेटली मिल्छ। थाइरोइड चाहिँ कन्ट्रोलमा ल्याउनु पर्छ। यस्तो भेटेको छ थाइरोइडको गडबडीले, सुगरको समस्याले, भाइटामिन डीको कमीले, यस्तो जस्तो कुराहरूले चाहिँ आइभीएफ फेल हुने सम्भावना बढ्छ। सो फेल नहोस् भनेर चाहिँ यो कुराहरूलाई चाहिँ कन्ट्रोल लेभलमा ल्यायो भने चाहिँ हुन्छ प्रेग्नेन्सी। Some people said the cost can be more than 15 lakhs for IVF. Can you explain in what case it happens? IVF को cost चाहिँ 15 लाख जति छैन, 3 लाख नै हो हजुरलाई जाने चाहिँ। अब त्यो 15 लाख चाहिँ अब 5 चोटि गर्यो भने चाहिँ पुग्छ, नभए चाहिँ त्यस्तो पुग्दैन। मेरो ट्युब ब्लक भएर मैले ट्युबोप्लास्टिक गरेको थिएँ र मेरो 98% सक्सेस रेट बताएको र मेरो फेरि पाठेघरमा मासु पलाएको छ भनेको छ। अब मैले आइभीएफ गर्न के गर्नु पर्ला वा मैले आइयुआई गरौँ कि आइभीएफ गर्दा बेस्ट होला? सुस्मिताजी, ट्युबको समस्याले गर्दा चाहिँ ट्युबोप्लास्टी म हतपत रेकमेन्ड गर्दिनँ। ट्युबोप्लास्टीको कन्सेप्ट नली ब्लक छ भने चाहिँ हामी गर्ने हो होइन। ट्युबोप्लास्टी चाहिँ त्यसमा चाहिँ जहाँ समस्या छ त्यसलाई निकालेर राम्रो राम्रो पोर्सनलाई चाहिँ जोडिदिने हो। तर यो चाहिँ म किन रेकमेन्ड गर्दिनँ भन्दाखेरि चाहिँ प्र्याक्टिकली मैले त्यति धेरै सक्सेस चाहिँ देख्दिनँ। तपाईँलाई 98% सक्सेस चाहिँ धेरै नै भन्यो, त्यति धेरै फाइदा भएको मैले अहिलेसम्म बिरामीलाई देखाएको छैन। अनि ट्युबोप्लास्टी पछि चाहिँ तपाईँको कन्सेप्सन हुनु छ, तपाईँको अपरेसन सक्सेस भएको छ भने चाहिँ 6 महिनाभित्र नै प्रेग्नेन्सी हुन्छ। नभए चाहिँ अब 6 महिनाभित्र चाहिँ तपाईँले कन्सिभ गर्नु सकेको छैन भने चाहिँ हजुरको अपरेसन चाहिँ फेल भयो, तपाईँको ट्युब त्यो खुलाए पनि त्यो फङ्सन गर्न सकेन भनेर बुझ्दा हुन्छ। अब अहिले चाहिँ पाठेघरमा मासु पलाएछ भने कहाँ पलाएछ भन्ने कुरा हो। इफ पाठेघरको पनि लेयर हुन्छ, सबभन्दा भित्रको लेयर एन्डोमेट्रियम अनि त्योभन्दा बाहिरको लेयर छ एन्डोमेट्रियममा छुवा छैन भने चाहिँ त्यसको साइज हेर्ने, साइज सानो छ भने पनि केही नगर्ने, आइभीएफ डाइरेक्टली गर्दा हुन्छ तपाईँले। तर इनकेस तपाईँको एन्डोमेट्रियममा छ मासु भने चाहिँ त्यसको लागि चाहिँ कि त हिस्ट्रोस्कोपीबाट अपरेसन गरेर निकाल्नु पर्यो कि त ल्याप्रोस्कोपी अथवा के हुन्छ होइन त्यसबाट निकाल्नु पर्यो। धेरै जसो हिस्ट्रोस्कोपी नै गरिन्छ ठुलो अपरेसन नगर्नु परोस् भनेर, अनि त्यो मासु हटाएर अनि आइभीएफतिर गए हुन्छ तपाईँ। आइयुआई चाहिँ म हजुरलाई रेकमेन्ड गर्दिनँ, किनभने आइयुआई भनेको त अब शुक्राणुको समस्याले हो होइन, खासमा गर्ने ट्युबको समस्याको लागि हुँदै होइन। सो हजुरको ट्युब फङ्सन गराएको छ भने त हजुरको नर्मलबाट नै प्रेग्नेन्सी हुन्थ्यो, किन आइयुआई गर्नु पर्यो? अनि इफ हजुरको नर्मलमा ट्युब फङ्सन गराएको छैन भने त आइयुआई गर्दाखेरि पनि ट्युब फङ्सन गर्दैन। मेरो एग राम्रो हुँदा हुँदा पनि 2 टाइम आइभीएफ गरिसकेको राम्रो भएन, के कारणले हो? अनि सेकेन्ड टाइम आइभीएफ गर्दा रिजल्ट पोजिटिभ थियो बट हार्ट रेट नै आएन। ओके, हजुरको कुरा सुन्दाखेरि चाहिँ अब हजुरको अलि अनफर्चुनेट केस नै हो, किनभने हजुरको एग राम्रो थियो भने चाहिँ मेबी हजुरको शुक्राणु हस्बेन्डको शुक्राणुमै समस्या थियो कि पनि एउटा कुरा हुनसक्छ। अब भ्रूण तर राम्रै भनेको थियो भने चाहिँ नेगेटिभ आउने भनेको हजुरको ब्याड लक नै हो, किनभने अब 60% सक्सेस रेट छ भने चाहिँ 40% चाहिँ नहुने पनि हो। अनि अब फेरि गर्दाखेरि चाहिँ टेस्ट पोजिटिभ आउनको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब हजुरले इफ 3 दिनको एम्ब्रियो ट्रान्सफर गराउनु भएको छ भने पहिला अब चाहिँ एकचोटि ब्लास्टोसिस ट्राई गर्ने, त्यो चाहिँ गर्न सकिन्छ। हार्टबिट आएन अनि हजुर प्रेग्नेन्ट हुनु भएको थियो भने चाहिँ हजुरको फेरि पनि प्रेग्नेन्सी हुने सम्भावना निकै आएछ, समयको मात्रै कुरा हो। कहिलेकाहीँ चाहिँ प्रायः जसो मान्छे एकचोटिमै कन्सिभ गर्छन्, कसैलाई चाहिँ 2-3 चोटिसम्म पनि लाग्न सक्छ। तर अलिकति पेसेन्स राख्नु पर्यो, त्यति विश्वास गर्नुभयो भने चाहिँ हजुरको पनि हुन्छ। अलिकति चाहिँ हजुरले हिम्मत चाहिँ गरिराख्नु पर्यो। हार्टबिट आएन भने अरू कुनै उपाय हुन्छ? हार्टबिट नआउनु भनेको अब अबोर्सन हो होइन। अब अबोर्सन चाहिँ नर्मल प्रेग्नेन्सीमा पनि हुनसक्छ, जुनसुकै पनि प्रेग्नेन्सी सक्सेसफुल हुन्छ भन्ने छैन, त्यसमा हार्टबिट नआउने अबोर्सन भएर जाने त्यस्तो रिस्कहरू हुन्छ। त्यस्तै आइभीएफमा पनि हुन्छ, एकचोटि हार्टबिट आएन भन्दैमा चाहिँ फेरि आउँदैन भनेर छैन। युजली अगाडि हार्टबिट आएन भने चाहिँ त्यो
कता कता जेनेटिक प्रब्लमले नै आइरहेको हुँदैन। सो नेक्स्ट प्रेग्नेन्सीमा चाहिँ फेरि त्यस्तो हुन्छ भन्ने छैन। 80% चान्स छ कि हजुरको नेक्स्ट प्रेग्नेन्सी चाहिँ राम्रो हुन्छ। थाइरोइडमा आइभीएफ गर्न सकिन्छ। My wife's irregular period, can we conceive natural baby? We have single child. Definitely हजुरको वाइफको इरेगुलर पिरियड छ भने चाहिँ मेबी पिसिओएसको समस्या हुनसक्छ, मेबी थाइरोइडको गडबडी हुनसक्छ, अथवा प्रोल्याक्टिनको समस्या हुनसक्छ। तिनटै खण्डमा चाहिँ त्यो एकदम ट्रिटेबल कुरा हो। थाइरोइडको औषधिले थाइरोइड ठिक हुन्छ, प्रोल्याक्टिनको औषधिले प्रोल्याक्टिन ठिक हुन्छ, कहिलेकाहीँ थाइरोइडकै औषधिले प्रोल्याक्टिन पनि ठिक हुन्छ। अनि पिसिओएसको समस्या छ भने चाहिँ क्लिनिक आएर मुखबाट औषधि खाएर अन्डा बनाउने अनि सम्पर्कमा बस्ने अनि भइहाल्छ नेचुरली नै। अन्डा नै निस्किँदैन भन्ने कारण के हो? ओभुलेसन नहुनु हो। अब त्यसको ओभुलेसन नहुने कारण चाहिँ सबभन्दा धेरै चाहिँ पिसिओएस नै हो। हजुर एकचोटि क्लिनिक आउनु अनि हजुरलाई एसेस गरेर अनि हजुरलाई हेल्प गर्न सकिन्छ। सेकेन्ड अटेम्पमा फ्रोजन एम्ब्रियो ट्रान्सफरको कस्ट कति लाग्छ? हजुरको आफ्नै एम्ब्रियो छ भने चाहिँ 60,000 हो। अनि डोनरबाट गरिराख्नु भएको छ भने सेकेन्ड अटेम्पमा चाहिँ 1 लाख हो। म्याक्सिमम एज कतिसम्म हुन्छ? आइभीएफको लागि चाहिँ त्यस्तो एज भन्ने चाहिँ हुँदैन। हजुरको आफ्नैबाट गर्ने हो भने चाहिँ आफ्नै अन्डा र आफ्नै शुक्राणुबाट सकेसम्म होस् भन्ने सेन्स छ भने चाहिँ 35 इयर्सभन्दा मुनिको चाहिँ बेटर हो, किनभने अन्डा हुने सम्भावना धेरै हुन्छ। कि कुनै पनि महिलाको चाहिँ 35 वर्षपछि चाहिँ अन्डा घटेर जान्छ अनि त्यसले गर्दा चाहिँ आफ्नो अन्डाबाट चाहिँ सम्भावना घट्दै जान्छ। 35 वर्षपछि हुँदै नहुने त होइन, त्यो असेस गरेर हेर्नुपर्छ। तर प्रायः जसोको चाहिँ 35 वर्ष अगाडि चाहिँ अन्डा राम्रै भइरहेको हुन्छ। अनि त्यस्तो म्याक्सिमम एज भन्ने चाहिँ छैन। आइभीएफबाट चाहिँ 72-73 इयर्सको मान्छे पनि अस्ति प्रेग्नेन्ट भएको छ इन्डियामा। तर त्यो एथिकल चाहिँ होइन, किनभने त्यो उमेरमा बच्चा पाउँदाखेरि चाहिँ बच्चा 10-12 वर्षको हुँदाखेरि चाहिँ आफ्नो मर्ने बेला हुन्छ। सो त्यो हेरेर गर्नुपर्छ। सकेसम्म चाहिँ 50 वर्षभन्दा माथिमा चाहिँ नगरौँ भनेर हुन्छ, तर गर्न त जतिमा पनि मिल्छ पार्टी गर्नुसम्म। आइयुआई आइभीएफ भनेको के हो डिटेल्समा भनिदिनु न। मैले एक्सप्लेन गरेछु अगाडिदेखि नै, एकचोटि फेरि भनिदिन्छु। आइयुआई भनेको इन्ट्रायुट्राइन इन्सेमिनेसन हो। त्यो भनेको शुक्राणुको कमीले गर्ने हो। त्यसमा चाहिँ शुक्राणु खराब छ, राम्रो छैन भने चाहिँ सेन्ट्रिफ्युज मसिनमा घुमाउने। सबभन्दा राम्रो जिउँदो चल्ने फिर्ने शुक्राणु माथि बस्छ, मरेकोहरू तल जान्छन्। राम्रो शुक्राणु छानेर निकाल्ने र पाठेघरभित्र चाहिँ राखिदिने। जब कि अन्डा फुट्छ केटी मान्छेको, त्यतिखेर यसलाई पाठेघरभित्र हामीले एउटा क्याथेटरले छिराइदिने। त्यति हो आइयुआई। अनि टेस्ट ट्युब बेबी भनेको चाहिँ जिउभन्दा बाहिर बच्चा बनाउने हो। महिलाको चाहिँ अन्डा बाहिर निकाल्ने अनि पुरुषको शुक्राणु बाहिर लिने अनि दुईटैलाई भेटाउने अनि जिउभन्दा बाहिर बच्चा बनाउने अनि बनेको बच्चालाई पाठेघरमा राखिदिने। सक्सेस रेट चाहिँ हजुरको सबभन्दा धेरै कुनै पनि प्रोसिजरमा चाहिँ आइभीएफमा धेरै हुन्छ। आइभीएफमा चाहिँ 60-70सम्म जति हुनसक्छ इफ दुईटा एम्ब्रियो ट्रान्सफर गर्यो। एउटा गर्यो भने चाहिँ 40% अनि आइयुआईबाट चाहिँ 15%। मेरो उमेर 46 भयो। मेरो पहिला बेबी भइसकेको छ, तर म अर्को बेबी बनाउने प्रयासमा छु। 2 चोटि आइयुआई गरेँ तर भएन। अब कसरी सकेसम्म हुनेछ, सक्सेस हुनेछ? सरी, तपाईँको एजले गर्दा तपाईँको आइयुआई हुँदैन। 46 इयर्समा त आइयुआई गर्ने कुरा नै होइन, किनभने 46 इयर्समा चाहिँ हजुरको अन्डा नै कम भइसकेको हुन्छ। अनि आइयुआई भनेको चाहिँ शुक्राणुको समस्याले गर्दा धेरै जसो गरिन्छ। सो हजुरको जुन त्यो अप्रोच भयो आइयुआई त्यो नै करेक्ट भएन। हजुरको लागि चाहिँ आइभीएफ बेस्ट अप्सन हो। अनि आइभीएफ गर्दाखेरि पनि डोनरबाट गर्नुपर्छ हजुरको उमेर हेरेर। डोनर अन्डा लिने, शुक्राणुसँग मिसाउने अनि एउटा बच्चा बनाउने, पाठेघरमा राखिदिने। सिन्स हजुरको अलरेडी एउटा बच्चा छ, एउटा सिङ्गल बच्चा बनाएर सिङ्गल ट्रान्सफर गरे पनि हुन्छ। Can we conceive own child if irregular period 39 years? 39 इयर्समा चाहिँ नर्मल प्रेग्नेन्सी हुन अलिक गाह्रो हुन्छ। अनि अब हुँदै नहुने कुरा चाहिँ होइन, तर गाह्रो हुन्छ 39 इयर्समा चाहिँ। म चाहिँ हजुरलाई यो उमेरमा अनि अहिलेसम्म बच्चा भएको छैन नि इरेगुलर पिरियड छ भने चाहिँ आइभीएफ नै सजेस्ट गर्छु। हजुर चाहिँ क्लिनिकमा आएर अनि आइभीएफ प्रति चाहिँ विचार गर्नु, किनभने एउटा टाइम आउँछ जब चाहिँ
40 कटिसकेपछि जब चाहिँ आफ्नो अन्डाबाट सम्भव नै हुँदैन, आइभीएफ पनि डोनरबाट नै गर्नुपर्ने हुन्छ। सो हजुरलाई आफ्नैबाट चाहिन्छ भने चाहिँ अब हाई टाइम कि हजुर क्लिनिकमा आउनुहोस्। ट्युबल ब्लकेजको ल्याप्रोस्कोपी र हिस्टोस्कोपी गरेपछि कति टाइम नेचुरली ट्राई गर्ने हो? 6 महिना। हजुरले ट्युबल ब्लकेजको लागि चाहिँ सर्जरी गराउनु भएको छ भने 6 महिना ट्राई गर्नु। 6 महिना तपाईँको सर्जरी सक्सेस भएको छ भने 6 महिनाभित्र तपाईँको प्रेग्नेन्सी हुन्छ। इन केस 6 महिनाभित्र भएन भने चाहिँ सर्जरी सक्सेसफुल भएन अनि हजुर चाहिँ आइभीएफतिर लागि हुन्छ। 2 टाइमसम्म आइभीएफ गरिसकेको सक्सेस भएन, अब के गर्दा राम्रो हुन्छ? हजुरको आइभीएफ 2 टाइम्स कुन खालको गर्नुभयो? डोनरबाट गर्नुभयो कि आफ्नै अन्डाबाट गर्नुभयो कि त्यसमा भर पर्छ। अनि किन सक्सेस भएन भन्ने कारणमा पनि भर पर्छ। मानौँ हजुरको पाठेघरमा मासु थियो अनि तर पनि हामीले आइभीएफ गऱ्यौँ भने चाहिँ अब नेक्स्ट स्टेप भनेको त्यो मासुको उपचार गराउने, काटेर फाल्ने अनि बल्ल आइभीएफतिर लाग्ने हो। अथवा अन्डा राम्रो आएन, भ्रूण राम्रो बनेन भने डोनरप्रति विचार गर्ने हो। हजुरले आइभीएफ फेरि पनि गराउन मिल्छ, तर मेन बुझ्नुपर्ने भनेको अगाडिको 2 चोटि चाहिँ किन भएन, कुनै कारण थिएन भने चाहिँ अब हजुरले 3rd टाइम 4th टाइम चाहिँ गर्न त मिलिहाल्छ, तर युजली 2 टाइमसम्म गर्दाखेरि चाहिँ केही न केही कारण चाहिँ भेटिन्छ सक्सेस नभइरहेको चाहिँ। अनि त्यो कारणलाई चाहिँ ओभरकम गरेर अनि बल्ल अगाडि जाने हो। मेरो पाठेघरको ट्युब एउटा ब्लक छ, एउटा राम्रो छ, डक्टरको सल्लाहले आइयुआई गरे 5 टाइम पनि सक्सेस भएन, अब के गर्दा राम्रो होला डक्टर? हजुरको म्याक्सिमम लिमिट पुगिसक्यो आइयुआईको, लगभग 5 देखि 6 चोटि हो। अब चाहिँ हजुर आइभीएफमा जानु, किनभने हजुरले आइयुआई 10-15 चोटि गराउने कुरा होइन, आइयुआई म्याक्सिमम 5-6 चोटि हो गराउने। त्यसै तपाईँलाई अहिलेसम्म सक्सेस दिएन भने चाहिँ अब दिँदैन होला। अब चाहिँ हजुर नेक्स्ट स्टेपमा जानुभयो भने चाहिँ हजुरको फ्रस्ट्रेसन पनि कम हुन्छ अनि सक्सेस पनि धेरै हुन्छ। यति हो सबै क्वेसन्सहरू। थ्याङ्क यू सबैजना मलाई सुनिदिएकोमा चाहिँ। अनि ओके, थ्याङ्क यू, सक्यो।